भयो अनमोल तिमीलाई? ज्वरो आछ? कसरी आछ ज्वरो खै? ए खोकी पनि हाच्छी पनि लाँदैछ, खोकी पनि लाँदैछ। अब के गर्ने त? घर बस्ने? ट्युसन पनि नजाने? बिरामी भएको तिमी? के हुन्छ त तिमीलाई? खोकी लाग्ने, हाच्छी आउने भएछ, ज्वरो आउने हो हो। खै हाच्छी त आएको छैन त फेरि ज्वरो पनि आउँछ। खै त हाच्छी आएन त अहिले त सन्चो भयो, ठिक भयो, ठिक भयो। हाच्छी आएन त खै छोरा बिरामी भएको रहेछ। त्यो के हो त उल्ट्याउनु लाग्यो? यसले के गरेको त्यसरी? ए सास फेर्न नि गाह्रो भएछ। यत्तेरी धेरै बिरामी भएको रहेछ। बाढकी लागेको हो? हिचकी आएको हो? ए यत्तेरी हिचकी आएको त्यस्तो। सिधा बस्नु पनि मिलेको छैन? सिधा बस्नु पनि मिल्दैन? ओ माय गॉड, सिधा बस्न त औषधि खानु पर्यो। अनि फेरि खै हाच्छी कसरी आउँदो रहेछ? स्कुल नजाने एक्टिङ यति धेरै।